हामीहरूको चाहिँ यहाँ यो न्यु इयरको रेडी हुँदैछ पर्क सिकुटी अचार चिकन मोमो न्यु इयर इभ मनाउने हो अब ह्याप्पी न्यु इयर दिदी ह्याप्पी न्यू इयर दिदीको यहाँनिर सब्जी पाक्दैछ यहाँ पनि मोमो पाक्दैछ यस्तो हुँदैछ यहाँनिर अब सिकुटी साँच्ने हो यहाँ पोर्क रेडी हुँदैछ न्यु इयर त यसरी न्यु इयर त नखाइकन मनाउनु हुँदैन अरे अब के गर्नु खाने हो दिउँ यो दिनु मलाई हो पकाउने ल है सबैजनालाई 2000 कति सालको दिदी 2082 सालको हजुर सबैलाई मङ्गलमय शुभकामना मोमोको अचार चाहिँ दामी भयो होला नि दिदी पोर्क खानु यहाँनिर दिदी त्यो अचार लानु तपाईँहरू बौलाउला नि काम